हरेक रातहरुको सपनामा आकाश टोलाएर ताराहरुको झुण्डहरुमा तिमी मलाई खोज्दै गरेको हुन्थ्यौ। आत्मा साक्षी राखेर निश्चल मायाको क्षितिजमा क्षितिजहरु अग्लिँदो रहेछ। आकाश उदाङ्गिएर माथि माथि धरती च्यातिएर तल तल एक बिन्दुमा मलाई भेटाउन। हतासिएर तिम्रा सपनाहरु कहिले आत्तिएर टुट्थे, कहिले मात्तिएर लड्थे। चर्किएका ऐनाहरु बीच खण्डित सपना जोड्न तिमी नयाँ सपना हुन्थ्यौ। हात थामेर मलाई चन्द्रमाको चाँदनी बाटो भन्थ्यौ। निस्तेज म धमिलिएर बादल बनी निहत्ता उडिरहन्थे यत्र तत्र। समय थामिएन एक बिन्दुमा, समय थामिएन एक बिन्दुमा, जीवन साटिएन एक सितमा। तिमीले सपना चिम्लिएको के थियो? म आकाशमा टोलाउँदै थिएँ, क्षितिज नाप्दै थिएँ। आँखामा चुम्बक टाँसेर तिम्रै आँखाको ऐनामा जिउनु खोज्दै लुकेर पछ्यौरी अन्जुली बनेर तिम्रो सामु सपनाका टुक्राहरू तिमीबाटै माग्दै थिएँ। तिमीले सपना चिम्लिएको के थियो? म आकाशमा टोलाउँदै थिएँ, क्षितिज नाप्दै थिएँ। आँखामा चुम्बक टाँसेर तिम्रै आँखाको ऐनामा जिउनु खोज्दै लुकेर पछ्यौरी अन्जुली बनेर तिम्रो सामु सपनाका टुक्राहरू तिमीबाटै माग्दै थिएँ। मलाई फलास फुल्नु थियो, मलाई पहरा झुल्नु थियो। तिम्रो सपनाको पहिरो म ढुङ्गा जस्तै लड्दैछु। हेर न, मन्दिरमा पुग्छु या सडकमा, आवृत्ति बन्छु या टुक्रिन्छु। कण कण क्षण क्षणमा सपना टुक्रन्छ, जोडिन्छ। मलाई फलास फुल्नु थियो, मलाई पहरा झुल्नु थियो। तिम्रो सपनाको पहिरो म ढुङ्गा जस्तै लड्दैछु। हेर न, मन्दिरमा पुग्छु या सडकमा, आवृत्ति बन्छु या टुक्रिन्छु। कण कण क्षण क्षणमा सपना टुक्रन्छ, जोडिन्छ जोडिन्छ अनि टुक्रन्छ। तिम्रो सपनाको म जोडिन्छ अनि टुक्रन्छ, तिम्रो सपनाको म। धन्यवाद। अजिल्या। भर्खरै कथाङ्ग्रिने जाडो सहेर हिम वर्षामा पुरिएर आफ्नो अस्तित्वको लोभमा आफै कक्रिएर भौरिएको तिमी। भर्खरै कथाङ्ग्रिने जाडो सहेर हिम वर्षामा पुरिएर आफ्नो अस्तित्वको लोभमा आफै कक्रिएर बौरिएको तिमी। सबै सबै बिर्सेर कसरी मुस्कुराउन सकेको? अनेकौं रङहरू भरेर जीवनलाई आह्वान गर्छौ। जीवनको औचित्य बुझेर जीवनलाई मस्त जिउन दिन्छौ। जीवनको औचित्य बुझेर जीवनलाई मस्त जिउन दिन्छौ। तिम्रो सुकुमारी यौवन देखेर यो बोस्टन शहर कहिले घाम चर्कन्छ दन्दन, कहिले पानी पर्छ निर्लाम। हावाहुरी कस्तो बेमौसम तिम्रो एक पल स्पर्श रम रम। हावाहुरी कस्तो बेमौसम तिम्रो एक पल स्पर्श रम रम। म तिमीलाई हेरिरहेछु। तिमी जस्तै हुन पाए आहा कस्तो हुन्थ्यो। गमिरहेछु, पीडाले पुरिएको म खुसीको मुना खोजिरहेछु। पीडाले पुरिएको म खुसीको मुना खोजिरहेछु। जीवनको कठोर पाइलामा म तिमी जस्तै सहनशील बनौँ। परिस्थितिको कापमा चेप्टिएर मुटु जलन रापमा सेकिएर अस्तित्वलाई धरोटी राख्दै कहीँ त आँखामा बसौँ म। अस्तित्वलाई धरोटी राख्दै कहीँ त आँखामा बसौँ म। अझ गहिरिएर हेर्छु तिम्रो फूल झरेको, तिमी मुनामा परिवर्तन भएको, मुनाको कयौं जराहरूबाट तिमी फैलिएको। कष्ट भोग्न आफूलाई फैलाइरहेछौ। मुनाको कयौं जराहरूबाट तिमी फैलिएको, कष्ट भोग्न आफूलाई फैलाइरहेछौ। अजेलिया, मैले पनि जीवनलाई फुलाउनु छ, चेतनाको मुना फैलाउनु छ। विचित्र संसार आँगनमा श्रापित भाग्य पकालेर अभाग्य भएर उभिनु छ। अजेलिया, मैले पनि जीवनलाई फुलाउनु छ, चेतनाको मुना फैलाउनु छ। विचित्र संसार आँगनमा श्रापित भाग्य पकालेर अभाग्य भएर उभिनु छ। शीर्षक छ मनको आकाश उडेर। हरेक सपनामा म सुनाखरीसँग मुस्कुराउँदै माटोको सुगन्ध चुमेर खुसीले उफ्रँदै वरिपरि मेरो घर, आँगन, बाटो, गाउँ, सहर, देश नदी नाला पहरा झुल्दै सगरमाथा टेकेर म त्यही छु आभास गर्छु। हरेक सपनामा म सुनाखरीसँग मुस्कुराउँदै माटोको सुगन्ध छुमेर खुसीले उफ्रदै वरिपरि मेरो घर आँगन बाटो गाउँ शहर देश नदी नाला पहरा झुल्दै सगरमाथा टेकेर म त्यही छु आभास गर्छु। कहिले सपनामा म सब्जीको लहरालाई बारीमा ठाकुरो लगाउँदै हुन्छु। कहिले सपनामा म सब्जीको लहरालाई बारीमा ठाकुरो लगाउँदै हुन्छु। उक्लदै माथि माथि बेरिदै यत्रतत्र आत्मीयतामा झागिएर तराई पहाड हिमालबाट मेची र महाकालीसम्म फैलिएको हुन्छु आफ्नै माटोमा त्यही उम्रिएर। फैलिएको हुन्छु आफ्नै माटोमा त्यही उम्रिएर। सधैँ सधैँ सपनामा म आफ्नै उब्जनी स्याहारेर आफ्नै पौर खाएर आफ्नै पसिना बगाएर माटोलाई सिंचित गर्दै रमाएको हुन्छु। विविध भाषा भाषीको सम्पन्नता विविध संस्कृतिको गौरव विशाल मनको आकाश ओढेर म त्यही धरतीमा उभिएको हुन्छु। विशाल मनको आकाश ओढेर म त्यही धरतीमा उभिएको हुन्छु। जहाँ जहाँ जान्छु म क्षितिजदेखि क्षितिजसम्म म आफ्नै पहाड टेक्छु, म आफ्नै हिमाल देख्छु। लाली गुराँस र चाँप मुस्कुराएर म हरेक बिहान आफ्नै पनमा उदाउँछु। मानवीयता सँगालेर घोप्टिएको सपना उठाउनु विपना भोग्छु आँखा चिम्लिएर। अनि त देश बाँच्छु रमाएर, देश बाँच्छु रमाएर। जहाँ जहाँ जान्छु म क्षितिजदेखि क्षितिजसम्म म आफ्नै पहाड टेक्छु, म आफ्नै हिमाल देख्छु। लाली गुराँस र चाँप मुस्कुराएर म हरेक बिहान आफ्नै पनमा उदाउँछु। मानवीयता सँगालेर घोप्टिएको सपना उठाउन विपना भोग्छु आँखा चिम्लिएर। अनि त देश बाँच्छु रमाएर, देश बाँच्छु रमाएर। अनि त देश बाँच्छु रमाएर, देश बाँच्छु रमाएर। धन्यवाद। विजय उत्सव। आज बिहानै सुने विजय उत्सवले आँगन खनेर भँडा भरेको आफ्नै गालामा लपेटा हानेको करेसा बारीमा त्रासको बिउ छरेको। आज बिहानै सुने विजय उत्सवले आँगन खनेर भँडा भरेको आफ्नै गालामा लपेटा हानेको करेसा बारीमा त्रासको बिउ छरेको। जितको बिगुलसँगै भाइचाराको नारा पनि दन्किएन। विस्थापितहरू स्थापित पनि भएनन्। दुःखका आँसुका लिग्राहरू आलो घाउको टाटो जस्तो थिए अझै। जितको बिगुलसँगै भाइचाराको नारा पनि दन्किएन। विस्थापितहरू स्थापित पनि भएनन्। दुःखको आँसुका लिग्राहरू आलो घाउको टाटो जस्तो थिए अझै। फेरि पनि मनहरू हल्का भए जस्तो लाग्यो कतै। आफ्नै बारदलीमा उभिने रहर आँगनमा टेकेर बस्ती चाहने बानी मरेको रहेनछ। बिउ त्यो आज एका बिहानै। आँगनमा टेकेर बस्ती चाहने बानी मरेको रहेनछ। बिउ त्यो आज एक बिहानै। बस्तीहरू बस्ती जस्तो थिएन। तिम्रो उत्सवले अलिकति पनि छोएन। बाटो खुलेछ सजिलोसँग। नेपाली मनलाई धरोहर राखेर मुङलान पस्ने बरु। यो शून्य बस्ती भिर पाखालाई हामी कोसँग विजय भनौँ भनौँ। म वर्तमान आफ्नै धरापमा फँसेको देश हुँ। नेपाली मनलाई धरोहर राखेर मुङलान पस्ने बरु। यो शून्य बस्ती भिर पाखालाई हामी कोसँग विजय भयौँ भनौँ। म वर्तमान आफ्नै धरापमा फँसेको देश हुँ। म मुङलान सहर र जङ्गलबाट युवाहरू फेरि फर्कुन् बस्तीमा। विकासका सपनाहरू बुनुन्, पाखुरा बजाउन् आफ्नै माटोमा। अनि विजय उत्सव मनाउला, मिलेर उत्सव मनाउला। मुङलान सहर र जङ्गलबाट युवाहरू फेरि फर्कुन् बस्तीमा। विकासका सपनाहरू बुनुन्, पाखुरा बजाउन् आफ्नै माटोमा। अनि विजय उत्सव मनाउला, मिलेर उत्सव मनाउला। अनि विजय उत्सव मनाउला, मिलेर उत्सव मनाउला। धन्यवाद। कविताको शीर्षक छ समय चेतनामा अनुदित जीवन। जीवन यात्रा मपाइतलले आँखाको क्षितिज नाप्दै। जीवन यात्रा मपाइतलले आँखाको क्षितिज नाप्दै। नदी छहरा खस्दै बजारिएर उठ्छ। छुटेको विपना बेउताउन होसले बतासको भुई चढी आएका यामहरूलाई धुन बनाई गुनगुनाउँदैछन् धुपी र सल्लाहहरू। बिरह सेलाएकै हो खोलाले पानीले पखालेर कष्टका घाउहरू सम्झनाको धागो खुस्किरह्यो जीवनको लट्टाइबाट गोदोबारी र कुरोघारी हुँदै मसम्म। बिरहले सेलाएकै हो खोलाले पानीले पखालेर कष्टका घाउहरू सम्झनाको धागो खुस्किरह्यो जीवनको लट्टाइबाट गोदोबारी र कुरोघारी हुँदै मसम्म। जीवन खोस्रिँदै घुरेनका चल्लाहरू एकपछि अर्को सम्झना उगाइरहन्छन्। गोठमा गाई भैँसीहरू माथि माथि घर भिरमा पहिरो जाँदा तल खोल समाप्दै हिँड्दै हुन्थे भेडाका बथानहरू। श्वास नफेरी सिस्नुघारीबाट पहाड टेकेर हिमाल छुन्छु भन्छन्। जीवन परिच्छेदका कथाहरू पखेटा फिजाएर माथि आकाश थामिँदा आफ्नै निहाल आँखामा टाँसिएको फ्रेमको सफा र निलो आकाश आफैमा भेट्छु। विश्वासको घाम अनुवाद समय जीवनको कौशीमा झुल्किन्छ साँझ बिहान। कोटको कापबाट मुस्कानले लटरम्म फुल फुलायो वृक्ष शाखामा उत्सवको इन्द्रेणी छिटित बात ओर्लिएर। सफेद रहरमा घोलिएर हितका छाड्छा निर्वात सपनाहरू सेकिएर ज्वालाले उड्छ जीवन अनुदित चरा भएर। सफेद रहरहरूमा घोलिएर हितका छोड्छा निर्वात सपनाहरू सेकिएर ज्वालाले उड्छ जीवन अनुदित चरा भएर धन्यवाद। धन्यवाद मेरो साथी मनुजीलाई। आमा बोधगम्य आत्मा सम्पूर्णताले भरिएको जीवनको सबै भारी बोकेर हृदयभरि सपना फुलाउने छातीकै भिरमा पनि कसैलाई चेप नपुराए उकालो उक्लन सक्ने मेरी आमा। म एउटा आत्मा तिमीलाई हेरिरहेछु, समयले कहिले बुझ्छ तिमीलाई। सम्पूर्णताले भरिएको जीवनको सबै भारी बोकेर हृदयभरि सपना फुलाउने छातीकै भिरमा पनि कसैलाई चोट नपुराई उकालो उक्लन सक्ने मेरी आमा। म एउटा आत्मा तिमीलाई हेरिरहेछु, समयले कहिले बुझ्छ तिमीलाई। गोबर माटो घाँस दाउराको रङले क्यानभास भई रङ्गिएका तिम्रा हातहरू, अँध्यारोमा सधैँ चम्कने तिम्रा आँखाहरू, जहीँ तहीँ फुल्ने तिम्रा मुस्कानमय फुलहरू, बगेकै छ हृदय नदी तरङ्ग प्यास बुझाउन बगरलाई। अनुभूतहरूले कतिपति मगमगाएको छौ, त्यो सुवासना तिम्रो मात्र हो, यति भए काफी छैन र धरतीमा स्वर्ग बिउजन। अनुभूतहरूले कति मगमगाएको छौ, यो सुवासना तिम्रो मात्र हो, यति भए काफी छैन र धरतीमा स्वर्ग बिउजन। पिँढी र चोटाको बिरहै सुस्केराहरू, आफैलाई भुलिदिएर भोगेका सबै यातनाहरू, मनभरि सङ्ग्रहालय खोलेर शक्तिमा रूपान्तरण गर्नुपर्छ अनि बिउताउनुपर्छ आफ्नै आत्मालाई। जीवनको आलापहरू खुसीले गाउनुपर्छ। एउटा महाकाव्य मेरी आमा अब तिमीलाई पढेर जीवन बुझुन् ती हेय दृष्टिका आँखाहरूले। मनभरि सङ्ग्रहालय खोलेर शक्तिमा रूपान्तरण गर्नुपर्छ अनि बिउताउनुपर्छ आफ्नै आत्मालाई। जीवनको आलापहरू खुसीले गाउनुपर्छ। एउटा महाकाव्य मेरी आमा अब तिमीलाई पढेर जीवन बुझुन् ती हे दृष्टिका आँखाहरूले। आमा, तिमी अद्भुत आत्मा हौ, चेतना आत्मा, चेतन आत्मा। रहरहरू कुदाएर गोरेटो बनाउने, चेतना फैलाएर तृष्णा बुझाउने, दुर्ह मार्ग चिन्तन भएको कमजोर छैन तिमी कहीँ पनि। जीवनलाई पढी बुझी जीवनको उत्सव मनाउन सिकाउने, तिमीलाई खुम्चाएर जहाँ राखुन्। आमा, तिमी अद्भुत आत्मा हौ, चेतन आत्मा। रहरहरू कुदाएर गोरेटो बनाउने, चेतना फैलाएर तृष्णा बुझाउने, दुर्व मार्ग चिंतन भएको कमजोर छैनौ तिमी कहीं पनि जीवनलाई पढी बुझी जीवनको उत्सव मनाउन सिकाउने तिमीलाई खुम्चाएर जहाँ राखुन् बुद्धताको अमृत घुटका तिमीले नै हो पिलाउने बुद्धताको अमृत घुटका तिमीले नै हो पिलाउने। ल्याम्प पोस्ट विचारको मथिङ्गल मथेर गुदी नछुट्टिदा त रणभुल्ल चक्करमा घन चक्कर हुँदा मध्यरातमा म सडक ओर्लन्छु स्तब्ध लमतन्न सडक निधाएछ कतिखेर सेतो ओढ्ने ओढेर हिउँको विचारको मथिङ्गल मथेर गुदी नछुट्टिदा त रणभुल्ल चक्करमा घन चक्कर हुँदा मध्यरातमा म सडक ओर्लन्छु स्तब्ध लमतन्न सडक निधाएछ कतिखेर सेतो ओढ्ने ओढेर हिउँको उसलाई नभिउजाइदिन म र ल्याम्प पोस्टमा उभिएँ हेरेर मायाले क्षितिज पारीसम्म ल्याम्प पोस्ट भने जिस्किरहेथ्यो बत्ती बालेर नाघिएको रुखलाई मेरो घर तिमी तिम्रो घरमा साउती मारेर कानी खुसी गर्दै मलाई नदेखेर म छायामा थिएँ आफ्नै उज्यालोको। ल्याम्प पोस्ट भने जिस्किरहेथ्यो बत्ती बालेर नाघिएको रुखलाई मेरो घर तिमी तिम्रो घरमा साउती मारेर कानी खुसी गर्दै मलाई नदेखेर म छायामा थिएँ आफ्नै उज्यालोको। ऊ पर हेरेको त सडक कुद्दै रहेछ बौलाएर तल माथि तेर्सो जताततै सडक जस्तो हुनलाई बाटो भुलेर बाटो बनाउनुलाई रूप पनि सन्का भएर गर्मीमा रङ फेरि सजिएर जाडोमा नागिन किन पर्थ्यो। तपस्वीलाई धमिराले ढाके जस्तो हिउँले ढाकिएर पूर्ण ज्ञान बाँचे जस्तो बाँच्नलाई रूप पनि शङ्का भएर गर्मीमा रङ फेरि सजिएर जाडोमा नागिन किन पर्थ्यो। तपस्वीलाई धमिराले ढाके जस्तो हिउँले ढाकिएर पूर्ण ज्ञान बाँचे जस्तो बाँच्नलाई म जीवन बाटो हेर्दैछु क्षितिज पहाडी दुरीमा जीवन ल्याम्प पोस्टको छायाबाट धन्यवाद। म अब कविता वाचनको लागि कवि मित्र मणिवाङ बेलज्यूलाई कविता वाचनको लागि आग्रह गर्दछु। आफूलाई अनिन्द्रा समय साधेर भित्र अझ भित्र कहाँ हराउँदैछु अनन्त आकांक्षा को गहराई में बाँधिएर पिंजडाभित्र आदिम युगबाट म हराएको मान्छे जंगलबाट शहर बस्दा अविराम खोजिरहेछु आफूलाई अनिन्द्रा समय साधेर भित्र अझ भित्र कहाँ हराउँदैछु अनन्त आकांक्षा को गहराई में बाँधिएर पिंजडाभित्र अचेतन को पुरानो साथमा गिट्ठा र भ्याकुरको सम्झनाले कन्दमूलमा रमाउने प्राणी जीवनलाई स्यान्डविच बनाएर भोक प्रीतिम पिजामा रमाउँछ मूलको पानी घट घट पिउँदाको आनन्द ककटेलले दिन्छु भन्न लाज मान्नुपर्छ पूर्णिमा झैं प्रकृतिको निष्कलन रूप भौतिकले अझ भर्छु भन्नु संकोच मान्नुपर्छ। जीवन रक्षा को क्रन्दन हिक आफैसँग समयलाई पनि नसुनाई हिडेको होस आएबाट अज्ञात भविष्य को सपनाहरूले पछाइरहँदा मुक्त दर्शक म मायाले उसैको त्यति नै बेला किन होला मलाई पैनु फुलेको याद आउँछ जीवनको प्रारम्भ प्रकृत मनोरम आस्था यता जीवनलाई किन फर्किन्छ। घाम जुनसँग भेटिरहँदा प्रकृतिसँगको नाता नि सुनाउँछु पन्छी झैं मुक्त उडान अनि नयाँ बासको कथा सुनाउँछु समान यात्री विचार खलबलिएर त्यस बेला हराएको आफूलाई खोज्दै हिँड्दैछु मेरो वनपाखा पहाड नदी हराएको छेउमा छहराको छेउमा भस्मे फाडेको टिपट थियो किन मानचित्रमा देखिँदैन सोच्दैछु। घाम जुनसँग भेटिरहँदा प्रकृतिसँगको नाता नि सुनाउँछु पन्छी झैं मुक्त उडान अनि नयाँ बासको कथा सुनाउँछु समान यात्री विचार खलबलिएर त्यस बेला हराएको आफूलाई खोज्दै हिँड्दैछु मेरो वनपाखा पहाड नदी छहराको छेउमा भस्मे फाडेको टिपोट थियो किन मानचित्रमा देखिँदैन सोच्दैछु। निरन्तर अन्वेष पाइलाहरू खोज पृष्ठभूमि में हिड़दै छ। भुइँ कुइरोले छेक्न नसकेर सत्रङ तथा मेरै पछि पो आउँदै छ। विजय हुन छ सम्झना को सड़क में, जंगल को बाटो आफै पहिलाउँछु। जिंदगीले खचखचाइरहेछ आँखा उघारेर, विचारलाई पक्षघात हुनु छैन भनिरहेछ। बिरामी लामित्य सूर्य उदायको बेला, बिहानी लामित्य सूर्य उदायको बेला म मेरो ठाउँ थलोमा भेटिएको हुन्छु। त्यति नै बेला म मेरो पुंसमालाई तिम्रै सृष्टि अन्नबाली फलफूल फला तिम्रै हो सबै भनी चढाउँछु। अनि म पनि तिम्रै सृष्टि हो भनिदिन्छु, तिम्रै हो भनी चढाउँछु। अनि म पनि तिम्रै सृष्टि हो भनिदिन्छु। तिमीलाई म फिर्ता माग्छु, तिमीसँगै साथी जानुपर्ने म जीवनभरिको तिम्रो सती सावित्री। तिम्रो लासमा बोलिनुपर्ने, तिमीसँगै जलेर खरानी हुनुपर्ने, तिम्रै हुनुको दावामा मैले मलाई कहाँ खोज्नु भ्याउनु। तिमीसँगै सती जानुपर्ने म जीवनभरिको तिम्रो सती सावित्री। तिम्रो लासमा पोलिनुपर्ने, तिमीसँगै जलेर खरानी हुनुपर्ने, तिम्रै हुनुको दावामा मैले मलाई कहाँ खोज्नु भ्याउनु। श्रीमती बुहारी आमा बनेर मोहराएको उहिले नै, आमा को छोरी हुँदाको सपना सपनै भएको पनि उहिले नै। विपना त तिम्रै सपना को भुइँ चढेर तिमीसँगै लुरु लुरु हिँड्छु। तिमी हाँस्दा हाँस्छु, तिमी रुँदा रुन्छु, तिम्रै आत्मन बनेको म। तिमी हाँस्दा हाँस्छु, तिमी रुँदा रुन्छु, तिम्रै आत्मन बनेको म। पोलिएको छातीमा, जलेको मुटुमा आँसु पवित्र धारासँग म हरेक दिन म नहुनाले सती जाँदो रहेछु। म हुन्थे भने किन जान्थे। पोलिएको छातीमा, जलेको मुटुमा आँसु बलित्र धारासँग म हरेक दिन म नहुनाले सती जाँदो रहेछु। म हुन्थे भने किन जान्थे। आफू नहुनुको पीडा, बिहानीसम्म घाम नउधाउनु जस्तो, रातसँग जुन भागे जस्तो, अँधेरोमा कालो रात्री भोप्टिए जस्तो, बर्सातमा भेल नथामिए जस्तो, खै कस्तो कस्तो आफूलाई सधैँ आफैले छेके जस्तो। अँधेरोमा कालो रात्री घोप्टिए जस्तो, बर्सातमा भेल नथामिए जस्तो, खै कस्तो कस्तो आफूलाई सधैँ आफैले छेके जस्तो। आदिम युगको ओडारमा जहाँ स अस्तित्वको पाठ सिकाएँ, अनि बनेको घरमा संस्कारको शिल्प सन्तानलाई दिएर सकिएको फाल्तु म पनि तिमीलाई कहिले दिएँ अथवा हक दाबी गर्यौ। खोज्नु छ इतिहासको पन्नामा, जुन पन्ना तिमीले लेख्दै मेरो कर्मको दोषमा थप्दै गयौ। तिमीले बोकाएको पापको भारीले वेद छोनै नहुने पनि भए। संस्कारको शिल्प सन्तानलाई दिएर सकिएको फाल्तु म पनि तिमीलाई कहिले दिएँ अथवा हक दाबी गर्यौ। खोज्नु छ इतिहासको पन्नामा, जुन पन्ना तिमीले लेख्दै मेरो कर्मको दोषमा थप्दै गयौ। तिमीले बोकाएको पापको भारीले वेद छुनै नहुने पनि भए। अब पुग्यो मलाई तिम्रो नामको खास्टो ओढ्न। दिन दिन सती जानु सक्दिनँ, एक दिन तिमीसँगै जान पनि सक्दिनँ। तिमीलाई म फिर्ता माग्छु। मलाई मसँग भेट्नु छ, आफ्नो कुराहरू भन्नु छ, बिसाएर मन हल्लुका पार्नु छ। एक दिन तिमीसँगै जान पनि सक्दिनँ। तिमीलाई म फिर्ता माग्छु। मलाई मसँग भेट्नु छ, आफ्नो कुराहरू भन्नु छ, बिसाएर मन हलुका पार्नु छ। कि त सम्झौता साटौँ आज तिमी र म, हामी हुनुको एउटै छतमुनि आफ्नो आफ्नो अस्तित्वको ससम्मानको। कि त सम्झौता साटौँ आज तिमी र म, हामी हुनुको एउटै छत मुनि आफ्नो आफ्नो अस्तित्वको ससम्मानको, आफ्नो आफ्नो अस्तित्वको ससम्मानको। कवि पर्वा आचार्यज्यूलाई कविता वाचनको लागि आउन नपाउँदै हँसिली उनी भन्छन्। हर दिन म उसैको साथ हुन्छु, आज आउन अति ढिलो भयो। मेरी सखी हरियालीसँग आउन नपाउँदै हँसिली उनी भन्छन्। शरद लिन आयो रे उसलाई, शरत लिन आयो रे उसलाई छुटेको महिनाको माना चामल चामल भर्थेक गर्यो रे टुटेको मन पनि जोडजाड भयो रे। उनी दङ्ग पर्दै सिंगारिदै रहेछिन् रातो पहेँलो हरियोले जीवनलाई भर्दै रहेछिन्। हरिपूर्ण जिएर जाउन भने जस्तो गर्दै रहेछिन्। म चुपचाप हेरिरहे मात्र ऊ हाँस्दै छुट्दा आँसुका गुटका पिएर म पानी रंग हाँसे। उनी इन्द्रेणी हाँसिन् गालाको लालीमा खुत्याएर मनको कस पखालिन जाने बेला भयो त। उनी इन्द्रेणी हाँसिन् गालाको लालीमा खुत्याएर मनको कस पखालिन जाने बेला भयो त। टुटेर छुटेर मनलाई बाँधेर हाँस्दै हाँस्दै नै छरिन्। यो घाउ पुरिन कति लाग्छ चोटलाई खप्नु जति लाग्छ। उनी बसन्त जवानी बाँचिन् मन चाहे जति वर्षा रुजिन्। जानै छ किन बुढो शरीर पर्खनु तरुण शरदको बाहुपासमा सबै लुटाएर आफू उसैको भएको घोषणा गरिन्। सकिएको शून्यमा अर्थ खोजेर लुटिएको आफूमा माया पलाएर निप्न लागेको बत्ती जस्तो थपक्क बलेर मलाई पनि शरद बाँच्न भनेर गइन्। धन्यवाद। ततिखेर म नेपाल छोडेर आएँ, ततिखेर मैले एक्लो महसुस गर्थेँ। वास्तवमा मलाई यो लेखनीले नै साथ दियो। आज म त्यसैको साथमा सकेसम्म एकदम खुसीसँग सायद संसारमा मभन्दा खुसी अर्को छैन भनेर ठान्दै म बाँचेको छु। कविता यहाँ चाहिँ वाचन गर्न जाँदैछु। अलिकति म ब्याकग्राउन्ड दिन्छु। यो अब आउने 2 महिनापछि डाक्टर मार्टिन लुथर किङको चाहिँ दिवस आउँदैछ। डाक्टर मार्टिन लुथर किङ यहाँ अमेरिकामा नागरिक अधिकारको लागि चाहिँ लडेको एकजना व्यक्तित्व हो। उहाँको चाहिँ एउटा आई ह्याभ अ ड्रिम भन्ने साथीहरू धेरैलाई थाहा होला। त्यसैको सन्दर्भमा पाएर मैले लेखेको हो। मेरो एउटा सपना छ। डाक्टर मार्टिन लुथर किङ तिम्रो जस्तै मेरो पनि मेरो एउटा सपना छ। कसैलाई नसुनाइएको, कसैलाई नबताइएको नितान्त कौमार्यताको परिपूरक मेरो एउटा सपना छ। तिम्रो सपना मेरो सपना, केही समानता केही भिन्नता, केही गौण र अल्पकालीन, केही महत्त्वपूर्ण र दीर्घकालीन, तर पनि मेरो एउटा सपना छ। भो कति देख्नु राष्ट्र र राष्ट्रियताका सपनाहरू, कति लेख्नु राष्ट्रिय विभूतिका कथाहरू, कति देख्नु समानताका सपनाहरू, कति कोर्नु सम्पन्नताका रेखाहरू। खै के लेखाइ भएर धर्मका आस्थाहरू, कति गर्नु मलाई हिजा देवी देवतासँग, कति बाँड्नु कुरान बाइबल गीता र त्रिपिटक आदिका सपनाहरू। माया प्रीतिको त झन् कुरै छाडौँ, कति देख्नु रोमियो जुलियटका सपनाहरू, कति लेख्नु वाचा बन्धनका कुराहरू। शेक्सपियर जिउँदो हुँदो होता दङ्ग पर्थे देखेर नाङ्लो पसलमा सजिएका मायाका सपनाहरू। डाक्टर मार्टिन लुथर किङ मेरा सारा सपनाका चेकहरू नगद चटैमा बाउन्स भएको छ। कति सपनाका चेकहरू ओभरड्राफ्ट भएको छ। फर्जी चेक र कृत्रिम हस्ताक्षरहरूको हाली मुहाली छ अचेल मेरो सपनामाथि। मेरो सपना सुन्ने कानहरू बहिरा भएका छन्। मेरा सपना बोल्ने मुखहरू लाटा भएका छन्। मेरा सपना देख्ने आँखाहरू अन्धा भएका छन्। त्यसैले मेरो एउटा सपना छ, मेरो एउटै मात्र सपना छ। आफ्नै आमाको काखमा लुटपुटेर चिर निन्द्रामा उन्मुक्त मृत्यु हाँस्ने मेरो एउटा सपना छ। बस यही नै मेरो एउटा सपना छ। धेरै लामो समय अनुराग आकृति मेरो शीर्षक। मनोराग सागर तिम्रो सुंदर नीलो पवित्रता स्वतंत्रता में जब तिम्रो सामु खुला स्वतंत्र मन ने तिमीलाई अगाल्छु। तिम्रो गहिराई में डुब्छु। दृश्य र अदृश्य सुवास खुला रूपले एक आपस में विलीन अनंत। तिम्रा ती छाल का स्पर्शले कण कण स्पंदन में मुसमुस उम्लेका माया का तृष्णाहरू सागर को गहिराई में बिस्तारै बिस्तारै प्रज्वलित अनुराग एक आपस में विलीन परितृप्ति आनंदमय स्वीकृति सपना को पूरा वास्तविक एउटै जोड़ समतौल में आनंदित मन मस्तिष्क को वास्तविक अनुवाद माया को प्रतिबिंब सागर मूर्त वा अमूर्त आनंद ने आनंद पहर्षण। धन्यवाद। मेरे कविता को शीर्षक है विश्व ब्रह्माण्ड। एउटा विश्व ब्रह्माण्ड को परिकल्पना हो। यदि कर्तव्यबाट च्युत नहुने हो भने पूरापूर भरपूर कर्तव्यनिष्ठ हुने हो भने खराब आचरणबाट अछुतो रहने हो भने मानव खातिर दौडने हो भने किम कर्तव्य विमूढ विश्वको मानचित्र यस्तो हुनुपर्छ। यो तीतो सत्य हो। धरती मानव समुदायको साझा सम्पत्ति हो। धरती प्रीतिमय हुनुपर्छ, भाइचाराको भावना हुनुपर्छ, एउटै विशाल राष्ट्र भएर सञ्चालन हुनुपर्छ। धनी गरिबको पर्खाल तोडिनुपर्छ, भत्काइनुपर्छ अथवा मानवको मन जित्न सक्नुपर्छ। जोड घटाउ गुडन भागर होइन, मानव हितको लागि प्रकृतिसँग लडाई लडिनुपर्छ। ब्रह्माण्डलाई जित्न सक्नुपर्छ, परिवर्तन ल्याउन सक्नुपर्छ, रातलाई दिनमा बदल्नुपर्छ, अँध्यारोलाई उज्यालोमा, धरतीदेखि आसमानसम्म, समुद्रदेखि सहरमाथासम्म मानव पक्षको हितको लागि सबै ग्रहको खोजी हुनुपर्छ। मानवको त्यहाँ बस्ती बसालिनुपर्छ, ऊर्जा उत्खनन हुनुपर्छ, सौर्य ऊर्जा वैकल्पिक ऊर्जामा रूपान्तरित हुनुपर्छ, सबैको हात हातमा कम्प्युटर हुनुपर्छ, गाडी हुनुपर्छ, हेलिकप्टर हुनुपर्छ, विश्वलाई सडक रेल पुलले जोडिनुपर्छ, घुमफिर गर्न साझा निःशुल्क विश्वयान हुनुपर्छ, एक दिनमा एकछिनमा विश्व भ्रमण गरिनुपर्छ, चीनको पर्खाल होइन संसारको पर्खाल र मनहरू जोडिनुपर्छ, संकुचित भावना तोडिनुपर्छ, बन्धुत्वमा मोडिनुपर्छ, एकचित्त एक मन हुनुपर्छ, भाषामा एकरूपता हुनुपर्छ, विचारमा समानता हुनुपर्छ, सहरमाथाको थाप्लोमा सबैको पाइला टेक्नुपर्छ, पहाड फोडेर मैदान हुनुपर्छ, समुद्र सुकाएर धान बाली लगाउनुपर्छ, मरुभूमिमा खेती गरिनुपर्छ, त्यस्तै एन्टार्क्टिकामा पनि अनि हावाहुरीलाई नियन्त्रणमा, मौसमलाई आफ्नो अनुकूलमा, दैवी प्रकोपलाई आफ्नो अन्तर्गतमा राखिनुपर्छ, असम्भवलाई सम्भव तुल्याउनुपर्छ, आकाशको पानी जगेर्ना गर्नुपर्छ, मानवमाथिको अत्याचार रोकिनुपर्छ, विश्व भूमिगत रेलमार्ग बनाइनुपर्छ, संसार भातृत्वमा बदलिनुपर्छ, संसार यसरी प्रेममय भई जोडिनुपर्छ, प्रकृतिमाथि मानवको 100% विजय हासिल हुनुपर्छ। धन्यवाद। तिम्रो माया मेरो लागि खहरे त्यो भेल भयो, तिम्रो माया मेरो लागि खहरे त्यो भेल भयो, ढाँटी ढाँटी खेलिएको अविश्वासी खेल भयो, तिम्रो माया मेरो लागि खहरे त्यो भेल भयो, ढाँटी ढाँटी खेलिएको अविश्वासी खेल भयो, बाचा गर्यौ धेरै धेरै कसम पनि धेरै खायौ, बाचा गर्यौ धेरै धेरै कसम पनि धेरै खायौ, मात्र केही पल हाम्रो साथ हिँड्न मेल भयो, तिम्रो माया मेरो लागि खहरे त्यो भेल भयो, ढाँटी ढाँटी खेलिएको अविश्वासी खेल। घाउ दिए मेरो लागि तिमी गयौ धेरै टाढा, घाउ दिए मेरो लागि तिमी गयौ धेरै टाढा, कसिएर बाँधिएको मेरो लागि नेल भयो, माया तिम्रो मेरो लागि खहरे त्यो भेल भयो, हाँसी हाँसी खेलिएको अविश्वासी खेल। निराशाले खाइदियो अँध्यारोले छाइदियो, निराशाले खाइदियो अँध्यारोले छाइदियो, तिमी भयो विजयी सायद मेरो लागि झेल भयो, तिम्रो माया मेरो लागि खहरे त्यो भेल भयो, हाँसी हाँसी खेलिएको अविश्वासी खेल भयो। धन्यवाद। उठाने सुकुमार कोमल पल्लव को आगमन ने मेरो कविता को शीर्षक छ। सुकुमार कोमल पल्लव को आगमन ने बसंत प्रवेश भइसकेको आवाज दिन्छ। झरना को मीठो रोमाञ्चक झंकार में घनघोर बरसात सँगै मयूर जस्तै भएर मेरो मन आफ्नै आँगन में नाच्न थाल्छ। निष्फिक्री कोइलीको कुहु र पवन को सुगंधित सुवाससँगै गुन्जिरहेको जमिँदै आफूलाई मधुवन को मीरा कल्पिँदै अंग प्रत्यंग को भाव भङ्गमाबाट म प्रेम को निमन्त्रण दिइरहेछु मेरो मनमित मोहनलाई। विनम्र अनुरोध गरिरहेछु मेरो मनमित मोहनलाई। सजाएको छु मन्दिरहरू श्रद्धाको फूलहरूले जगमगाइदिन्छन् आत्मा जगमगाइदिन्छ आस्थाको लाखौं दीपहरू हजारौं सुमधुर घण्टाको आवाजहरूले पुलकित मन भाव विभोर हुनेछन्। हाम्रो दुई आत्माको मिलनमा बर्सिनेछन् हजारौं रङहरू यस धरतीमा। हामी हुनेछौं प्रेमा भाव प्रेमालामा अनि पूर्ण सन्तुष्टिका साथ म विलीन हुन चाहन्छु चिर निन्द्रामा सधैं सधैँको लागि। धन्यवाद। तिमीलाई चाहनुले चढ्नु पर्यो फाँसी, तिमीलाई चाहनुले चढ्न पर्यो फाँसी, तिम्रै निम्ति मृत्यु रोजे आज हाँसी हाँसी। तिमीलाई चाहनुले चढ्नु पर्यो फाँसी, तिम्रै निम्ति मृत्यु रोजे आज हाँसी हाँसी। चाहनाको हुन्न रहेछ सीमा रेखा केही, जीवन मेरो यसै बित्यो तिम्रै प्रेममा फाँसी। तिमीलाई चाहनुले चढ्नु पर्यो फाँसी, तिम्रै निम्ति मृत्यु रोजे आज हाँसी हाँसी। मैले सम्झे तिम्रो प्रेम सधैँ ताजा बास्ना, तिमीले ठान्यौ मेरो माया यस्तै सुक्खा बासी। तिमीलाई चाहनुले चढ्नु पर्यो फाँसी, तिम्रै निम्ति मृत्यु रोजे आज हाँसी हाँसी। सोच्थे म त हाम्रो माया अजम्बरे फुल, खुसी बन्यौ तिमी भने हाम्रो माया बासी। तिमीलाई चाहनुले चढ्नु पर्यो फाँसी, तिम्रै निम्ति मृत्यु रोजे आज हाँसी हाँसी। मन मर्जी गर अब तिम्रो इच्छा माया, प्रभा भने बिदा लिन्छे जिजीविसा नासी। तिमीलाई चाहनुले चढ्नु पर्यो फाँसी, तिम्रै निम्ति मृत्यु रोजे आज हाँसी हाँसी। धन्यवाद। एउटी विवाहित किशोरी नामर्दलाई बाया पार्दै कालो रातमा तिर्खाइरहेछ। चाहना जम्मा तीन मात्रै, तृप्तता। प्यासी ऊ कोल्टो फेर्छे, लामो श्वास भित्र तान्दै ज्वालामुखी झैं खरो त्यो प्यास मेट्न खोज्छे र पगिएका लाभाहरू चट्टानतिर बगाउँछे अनि कल्पिन्छे जम्मा तीनटा कुरा, तुष्टता र तुष्टता। मनभरिका दर्दहरू, तनमा उम्रेका आकांक्षाहरू सबै दबाएर आधा रातमा झुरुक्के उठ्छे, चट्टानका पाखुरा मुसार्छे, कपाललाई फिजाउँदै ईश्वरको नाममा हात जोड्छे र माग्छे तीनटा कुरा, उन्मुक्ति। तिर्खाएको उसको जवानी अचेत गुप्ताङ्गका वरिपरि दायाँ हातका चोरी औला सल्बाउँदै बायाँ हात चट्टानका छातीभरि दौडाउँदै भाग्यलाई सराप्छे, समाजलाई धिक्कार्छे। छातीका पसिनाहरूले हात भिजिरहँदा अनायासै आँखाबाट आँसुका थप धारा बगिरहँदा चट्टान बिउजिन्छ, लाज पचाउँदै त्यस आइमाईका हात समाउँछ र दिन्छ मात्र तीनटा कुरा, चुम्बन र फेरि त्यही टर्नु चुम्बन। थ्याङ्क यू। मैले लेखेको छु शिशुको सुप। यो कविता एउटा बच्चाको हत्या आमालाई बचाउन, हाड बिना मासुको थुप्रो हुनु नै विडम्बना। हलेदो ज्वानोले नपुगेर शिशुको सुप बनाई सुरुप पिउँदै एउटा जननीले जीव बनाउँदैछ। कठै बिचरा आँखै खोल्न नपाई भर्खर फुटेको अन्डा माकुर गर्दै आमाले मुख ओकल्दै पालिएका थुप्रा संसार विचरण गर्न नपाए कसैको ज्यान दरिलो पार्ने आहारा भएको छ। बचेका उसका पुर्खाहरूलाई शांति का प्रतीक बनाई भुर्र उड़ाइएका सुप बनाई खाने र खुवाउनेहरुको यही हो त शान्ति, यही हो कविता। त्यसपछि मैले एउटा चाहिँ गीत लेखेको छु। गीत म चाहिँ भन्न चाहन्छु। यसलाई मैले अलिकति आफ्नो लयबद्ध तरिकाले भन्न कोसिस गर्दछु। दुई दिन को जिंदगानी मरने आज कि भोली खै किन मान्छे खेल्छन् रगत संग बोली। दुई दिन को जिंदगानी मरने आज कि भोली खै किन मान्छे खेल्छन् रगत संग बोली। ईर्ष्या द्वेष द्वन्द हर ठाउँ भएर क्रोध निर्दोष माथि मान्छे पार्छन् किन हो चोट निर्दोष माथि मान्छे पार्छन् किन हो छोट। स्कूल बाटो पौवा पार्क सिनेमा घर मृत्यु पछि लागेर निल्यो अबोध प्राण मृत्यु पछि लागेर निल्यो अबोध प्राण। दुई दिन को जिन्दगानी मरने आज कि भोली खै किन मान्छे खेल्छन् रगत संग बोली। उदाउँदो बाल वृद्ध आसक्त अनि युवा निमेका गरी खाने परे हाँसे खुवा गरेर खान दिई निर्भय हिँड्न देऊ के दोष थियो कोपिला चुडेर फालिदेऊ के दोष थियो कोपिला चुडेर फालिदेऊ। दुई दिनको जिन्दगानी मर्ने आज कि भोली खै किन मान्छे खेल्छन् रगत संग बोली। यो विशेष गरी मैले बोस्टनमा भएको थिएँ नि, बच्चाहरू मरेथे त्यो बोस्टन घटना भएको थियो, त्यसैसँग सम्बन्धित भएर मैले लेखेको थिएँ। ल धन्यवाद। मेरो कविताको शीर्षक छ पर्खाइ। पर्खाइको लामो दौरानमा मनलाई सम्हाल्न नसक्दा कति दिन बिते, कति रात बिते, कति महिना बिते, कति वर्ष बिते। मन एकोहोरो भएकोमा बिते ती दिनहरूको यादमा कति दिन रोएर बिते, कति रात रोएर बिते पर्खाइको त्यो दौरानमा। धन्यवाद। पहिलो भेटमा साहित्यिक स्रष्टाहरूसँग भेट हुँदा लाग्यो मलाई रमाइला र यहाँहरूको साथसाथमै अबदेखि म पनि बिस्तारै चाल्न चाहन्छु पाइला। अनि यहाँ सबैलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना र म छोटो गीत सुनाउँछु तपाईँलाई है त। आज भोलि मेरो माया धेरै टाढा गछ जन्त टाढा भाछ तर माया गडा भाछ सौतरीमा शीतले गोबर पिपको छायाले लाग्यो मलाई बारुली सम्झ्यो क्यारे जाली मायाले धेरै टाढा गछ जन्त टाढा भाछ तर लाग्यो मलाई बाडुले सम्झ्यो जाली मायाले, लाग्यो मलाई बाडुले सम्झ्यो जाली मायाले। आज भोलि लागिरहन्छ तिम्रै कारण लाज, आज भोलि लागिरहन्छ तिम्रै कारण लाज। हाँस्न पनि गाह्रो भाछ साथी भाइको माझ, चौतारीमा शीतलै हो बत्तीको छायाले, लाग्यो मलाई बाडुले सम्झ्यो जाली मायाले। तिम्रै कारण आज बस्न पनि गाह्रो भाछ साथी भाइको माझ, चौतारीमा शीत भयो बत्तीको छायाले, लाग्यो मलाई बाडुले सम्झ्यो जाली मायाले, लाग्यो मलाई बाडुले सम्झ्यो जाली मायाले। धन्यवाद। मेरो कविताको शीर्षक छ मलाई अन्धो भन्छन् तिनीहरू। मैले देखिरहेको छु तिनीहरू मतिर चोर औँला तिर्स्याएर भनिरहेका छन्, ऊ एउटा अन्धो कराइरहेको छ एक्लै एक्लै। तर म भन्छु म अन्धो छैन, हेर त मेरा आँखाहरू छन्, बरु यसलाई तिमी कमल नयन नमान, तर आँखा भनेको आँखा हो, यही आँखा छ र त म छु। मसँग सगरमाथा छ र मसँग बुद्ध पनि छ। आँखा मेरो आस्थाको प्रतिबिम्ब हो, तिमी स्वीकार या नस्वीकार। आँखा मेरो आस्थाको प्रतिबिम्ब हो, आँखा मेरी आमाको सपना हो, आँखा मेरी छोरीको विपना हो। तिमी मन्दिर जाँदा आँखाहरू लिएर जान सक्छौ, तिमी मन्दिर जाँदा आँखाहरू लिएर जान सक्छौ, तर तिमी भट्टीभित्र पस्दा आँखालाई बाहिर छोड्न पनि त सक्दैनौ। तिमी सबलाई ढाँट्न सक्छौ तर आफ्नो आँखालाई ढाँट्न सक्दैनौ। तिमी आँखाभित्र छौ र आँखा तिमीभित्र छ। तिमी सोझोलाई बाङ्गो बना, त्यो सहदैन आँखा। तिमी कालोलाई सेतो भन, त्यो मान्दैन आँखा। आँखा सत्यको प्रतिबिम्ब हो, त्यही आँखा छ र त हामी छौँ, त्यही आँखा छ र त तिमी बाँचेको छौ। आँखा बिना कसको जिन्दगी रहन्छ र? यो सबै कुरा थाहा पाएर पनि थाहा नपाए जस्तै गरी मतिर चोर औँला देखाउँदै तिनीहरूले भनिरहेका छन्, ऊ एउटा अन्धो कराइरहेको छ। म भन्छु म अन्धो छैन, मेरा आँखाहरू छन्, यही आँखाबाट खुसी छछल्किन्छ र त जिन्दगी खुसीमा नाच्ने गर्छ, यही आँखाबाट आँसु झर्छ र त जिन्दगी बर्बादीको बाटोतिर टोडिने गर्छ। यो सबै थाहा पाएर पनि थाहै नपाए जस्तै गरी सहरका होर्डिङ बोर्डहरूमा, टेलिभिजनहरूमा, पत्र पत्रिकाहरूमा, रेडियोका विज्ञापनहरूमा, जिङ्गलहरूमा प्रचार गर्न व्यस्त छन् मलाई अन्धो भनेर। कस्तो दुःखको कुरा, कस्तो विडम्बना। धन्यवाद। मेरो कविताको शीर्षक छ शरद यामले ल्याएको रङ्गीन असमञ्जस्यता। हरेक वर्ष चाहिँ यसपालि पनि यो शरद यामले बोकेर ल्याएको छ। फुलहरूको परागभित्र हुँदा खानेको लागि एउटा न्यास्रो, हुने खानेहरूको लागि अर्कै आडम्बर। हरेक वर्ष चाहिँ यसपालि पनि यो शरदयामले बोकेर ल्याएको छ। फुलहरूको परागभित्र हुँदा खानेहरूको लागि एउटा न्यास्रो, हुने खानेहरूको लागि अर्कै आडम्बर। पोहोर सालको दसैँको ऋण तिर्न नसकी भाका नागेको ब्याज र स्याजको साहुको नयाँ बहीखाता ल्याएको छ। पोहोर सालको दसैँको ऋण तिर्न नसकेर भाका नागेको ब्याज र स्याजको साहुको नयाँ बहीखाता ल्याएको छ। सरकारी कार्यालयका माथिल्लो ओहदाका कर्मचारीहरूको भइपरि आउने भत्ताको विवरण, तल्लो स्तरका कर्मचारीहरूको तोकिएको समयावधिभित्र तिरिसक्नुपर्ने पेस्किएको खर्चोटको रसिद ल्याएको छ। नयाँ नोट शिरबाट निकालिने जानकारी पत्र सबै त बोकेर ल्याएको छ। हरेक वर्ष चाहिँ यसपालि यो सरदे हामीले यस्तै त बोकेर ल्याएको छ। यो शरदले फेरि गाउँका सुनसान गोरेटोहरूमा शहरको ओहोर दोहोर ल्याएको छ। यो शहरले फेरि गाउँका सुनसान गोरेटोहरूमा शहरको ओहोर दोहोर बोकेर ल्याएको छ। रङ्गी चङ्गी फुलहरूको डालीले धेरै बिरुवाहरूको आँखा खोसेको सम्झना बोकेर ल्याएको छ। सयपत्री र मखमलीहरूले दिदी बहिनीको रहर छुटेको सन्दर्भ बोकेर ल्याएको छ। यसपालिको शरद यामले यस्तै त बोकेर ल्याएको छ। भर्खरै जमरा राख्दै अन्नसँगै कति आमाहरूले छोराको मुख हेर्ने अविच्छिन्न आशाहरू रोपेका छन्। भर्खरै जमरा राख्दै अन्नसँगै कति आमाहरूले छोराको मुख हेर्ने अविच्छिन्न आशाहरू रोपेका छन्। यसले यो सत्य पनि बोकेर ल्याएको छ। पोरपरारको युद्धमा बाबु मारिएका टुहुरा छोराछोरीहरूको भर्खरै जमरा राख्दै अन्नसँगै कति आमाहरूले छोराको मुख हेर्ने अविच्छिन्न आशा रोपेका छन्। यसले यो सत्य पनि बोकेर ल्याएको छ। पोरपरारको युद्धमा बाबु मारिएका टुहुरा छोराछोरीहरूको अनिश्चित अभिलाषा, हरेक दशैंमा बाध्यताले रातो सेता टास्नेहरूको इतिहास पनि त बोकेर ल्याएको छ। बरु भनौँ न यसले के ल्याएन, अभावले खाडीमा लखेटिएका आधुनिक मदनहरूको पसिनासँगै जीवन बगाएको आलो याद बोकेर ल्याएको छ। अमेरिका पढ्न गएको छोराको बिना कारण मृत्युको खबरको वार्षिक तिथि वा एकछिनका लागि घरबाट निस्केर हिँडेको नवदुलहा बिना कारण चोकमा मारिएको सूचना पनि त ल्याएको छ। अनि नवदुलहीको सिन्दुर पखालिएको त्यो कहाली लाग्दो दिनको याद पनि ल्याएको छ। हो, यो शरदीय यामले दसैँको नाममा यस्तै थुप्रै रङ्गीन असमञ्जस्यताहरू बोकेर ल्याएको छ। हो, यस शरदीय यामले यस्तै दसैँको नाममा यस्तै थुप्रै रङ्गीन असमञ्जस्यताहरू बोकेर ल्याएको छ। कल्पदैछु दसैँ मैले त्यो पात्रोको रातोसँगै, कल्पदैछु दसैँ मैले त्यो पात्रोको रातोसँगै, शङ्ख घण्ट बज्यो होला मानश्रीको धुनसँगै, लिपे होलान् घर आँगन कमेरोले मिलाइ, लिपे होलान् घर आँगन कमेरोले मिलाइ, धानको बाला झुल्यो होला सयपत्री फुलसँगै, शङ्ख घण्ट बज्यो होला मानश्रीको धुनसँगै, चहल पहल बढ्यो होला गाउँघरमा अहिले, चहल पहल बढ्यो होला गाउँघरमा अहिले, जम्यो होला खाल पनि लङ्गुर बुर्जा ताससँगै, शङ्ख घण्ट बज्यो होला मालश्रीको धुनसँगै, असारमा कुलो लाउँदा हातपात भयो कति, असारमा कुलो लाउँदा हातपात भयो कति, बिर्से होला रिस राग त्यो मच्चिने पिङसँगै, शङ्ख बज्यो घण्ट बज्यो मालश्रीको धुनसँगै, आफन्तमा हाँस खेल नयाँ लुगा लगाएर, आफन्तमा हाँस खेल नयाँ लुगा लगाएर, थापे होलान् आशीर्वाद जमरा र टिकासँगै, शङ्ख घण्ट बज्यो मालश्रीको धुनसँगै, कल्पदैछु दसैँ मैले त्यो पात्रोको रातसँगै, शङ्ख बज्यो घण्ट बज्यो मालश्रीको धुनसँगै। धन्यवाद सबैजनामा। म सुनिता शर्माको नमस्कार। विजयादशमीको हार्दिक शुभकामना। म चाहिँ अलि उर्दू शायरी लेख्छु। उर्दू शायरीमा माया प्रेमकै कथा हुन्छ बढी र त्यस्तो कार्यक्रममा छुट्टैमा भावना राख्ने दिन्छ। आज नेपालीमा ढाल्ने प्रयास गरेको छु भावनालाई। बुझ्दै नबुझ्ने यो मनलाई, बुझ्दै नबुझ्ने यो मनलाई कसरी लौ बुझाऊ म, बुझ्दै नबुझ्ने यो मनलाई कसरी लौ बुझाऊ म, मान्दै नमान्ने त्यो मनलाई लौ के गरी मनाऊ म सधैँ सम्झिने यो मनलाई नसम्झ कसरी नै भनौ म सधैँ सम्झिने यो मनलाई नसम्झ कसरी नै भनौ म चाहना गर्ने त्यो मनलाई चाह नगर्न के गरौ म यादमा डुबी रहने यो मनलाई भुल्नु कसरी भनौ म यादमा डुबी रहने यो मनलाई भुल्नु कसरी भनौ मन किन होला यसरी बहकिन्छ मन किन होला यसरी बहकिन्छ नजाने गाउँतिर किन लम्किन्छ नजाने गाउँतिर किन लम्किन्छ मृगतृष्णाको पछि दौडिन्छ मृगतृष्णाको पछि दौडिन्छ किन होला यो मेरो अनि त्यो तिम्रो नहुने मन अब आजको कार्यक्रमको हामी समापनतिर जाँदैछौँ को चरा कुन देशबाट आयो होला विशाली एक दुई दिनमै आयो कि डुङ्गा चढी महिनौ दिनमा आयो वा कतै डिभी पो पर्यो कि वा कतै डिभी पो पर्यो कि एक दुई लाख खर्च्यो कि वा गुड नै धितो पो राख्यो कतै उता ऋणको घाउ चर्की पो राछ कि वा शहरतिर पक्की घर चम्की पो राछ कि सपनाको आकाश पछ्याउँदा सपनाकै जालोभित्र बन्दकी पो भयो कि कस्तो होला दैनिकी कठै कस्तो होला व्यथा कोही होला त सुनिदिने तारा जस्तै छरपष्ट परिवार कसले कहिले होला त गुमिदिने दैलोको बादल अझै मडारिँदै पो छ कि सम्झनाको इन्द्रेणी फूल कतै बिली नै पो भोकी भरा मुखाभरि आहारा बोकी एक दिन फिर्ला कि त घर देश कि बरा अस्ताउला घाम जसरी एटलान्टिकको चरा कुन देशबाट आयो होला।